हेलो स्टुडेन्ट्स, म फेरि तिमीहरु समक्ष यो मेरो चौथो क्लास, दिस माई फोर्थ क्लास इन फिजिक्स, यो अनलाइन क्लास जुन चाहिँ छ यो लिएर म तिमीहरुको समक्षमा आएको छु र हामीले तिमीहरुलाई थाहा छ म अजय थापा आरकेएसपी बोयज हायर सेकेन्डरी स्कुलको एसिस्टेन्ट टिचर र यो मेरो फोर्थ पिरियड हो तिमीहरुसँग र हामीले फिजिक्सको एउटा इम्पोर्टेन्ट टपिक हामीले सुरु गरेको छौं हैन। अब यो टपिक इटसेल्फ इज अ भेरी इम्पोर्टेन्ट टपिक पनि हो, इन्ट्रेस्टिङ टपिक पनि हो। मैले बार भन्दै आएको छु र तिमीहरुले यसलाई ध्यान लाएर सुनिदियौ भनेदेखिलाई तिमीहरुलाई फाइदा हुन्छ हैन। एक्जाममा पनि तिमीहरुले पछाडी गएर हामी प्रोबेबल क्वेशन्सहरु, यसको डिफरेन्ट क्वेशन्सहरु कस्तो पाराले आउँछ त्यो पनि हामी डिस्कस गर्ने छौं र म जहिले पनि मेरो क्लास गराउँदाखेरि यो भन्दा प्रिभियस क्लासमा हामीले के गरेको थियौं हैन, त्यो कुरा अलिकति रिकल गर्नु आवश्यक भयो। किनभनेदेखिलाई यति सारो यो टपिकहरु चाहिँ इन्टर रिलेटेड हुन्छ। मैले बार तिमीहरुलाई के भन्दै छु भनेदेखिलाई यो जुन चाहिँ टपिक दिस अनलाइन क्लासेस वी हैविङ एक्चुअली यो क्लासेसहरु चाहिँ यो वेस्ट बेंगलको अन्डरमा, वेस्ट बेंगल हायर सेकेन्डरी काउन्सिलको अन्डरमा जतिवटा स्कुल छ त्यहाँका साइन्स पढ्ने नानीहरुलाई मात्रै होइन, विशेष गरी आईएससी जो आईएससी अब को क्लास 12 मा का नानीहरु छन्, सीबीएससी का नानीहरु छन्। किनभनेदेखिलाई अहिले आईएससी, सीबीएससी र वेस्ट बेंगल हायर सेकेन्डरी काउन्सिलको प्राय सिलेबस एउटै छ र यो सबै नानीहरुलाई म रिक्वेस्ट गर्छु तिमीहरुले यो हेर्यो भनेदेखिलाई तिमीहरुलाई यो फाइदा हुनेछ हैन। पछाडी क्लास युजुअल क्लास हाम्रो लकडाउन खोलेपछि आफ्नो युजुअल क्लास सुरु भएपछि त तिमीहरुले निश्चय नै यो कुराहरु आफ्नो सरहरुबाट फेस टु फेस तिमीहरुले पढ्नु पाउने नै छौ। तर पनि अहिले लकडाउनको पिरियडमा तिमीहरुलाई केही हेल्प होस् भनेर हामीले यो एउटा हाम्रो यो कोशिश जारी छ हैन। तिमीहरुको यो फिडब्याक अब तिमीहरुले फेस टु फेस तिमीहरुले फिडब्याक अथवा हामीलाई क्वेशन सोध्नु नपाए तापनि तिमीहरुले अनलाइनमा फेसबुकको मार्फत, व्हाट्सएपको मार्फत तिमीहरुले कतिवटा फिडब्याकहरु दिनु सक्ने नै छौ। र यो भन्दा अगाडिको मैले भनिहालेँ दिस इज माई फोर्थ पिरियड र यो भन्दा अगाडिको थर्ड जुन चाहिँ हाम्रो पिरियड थियो त्यो थर्ड पिरियडमा हामीले अथवा जुन चाहिँ मेरो तेस्रो क्लास थियो त्यो क्लासमा हामीले के गरेको थियौं भन्दाखेरि चाहिँ हामीले गरेको थियौं प्रिभियस टपिक हाम्रो के थियो, मोसन अफ अ चार्ज पार्टिकल इन अ युनिफर्म इलेक्ट्रिक फिल्ड। एउटा चार्ज पार्टिकल युनिफर्म इलेक्ट्रिक फिल्डमा पस्योपछि त्यो इलेक्ट्रिक फिल्डमा पसेपछि चाहिँ त्यसको मोसन कस्तो हुन्छ। अब इलेक्ट्रिक फिल्डमा पसेपछि मोसन यस्तो हुन्छ भनेर हामीले एउटा फिक्स भन्नु सक्दैनौं क्या त, किनभनेदेखिलाई इट डिपेन्ड्स। अब इलेक्ट्रिक फिल्डको डिरेक्सन कता छ, पार्टिकल कता ट्राभल गर्दै थियो त्यो सबै हेरेर हुन्छ नि त। त्यसकारणले गर्दाखेरि फर्स्टको टपिकमा हाम्रो त्यो लास्टको पोर्सन छोडेको थियो, म तिमीहरुलाई यहाँ बताउँदै छु। यहाँ तिमीहरुको नक्सा फेरि पनि तिमीहरुले हेर, यहाँनिर के थियो भनेदेखिलाई अ पार्टिकल वाज ट्राभलिङ अलोङ एक्स डिरेक्सन, पोजिटिभ एक्स डिरेक्सन, एक्स डिरेक्सनमा ट्राभल गर्दै थियो। यहाँ आइसकेर ओमा चाहिँ यहाँ अब यहाँदेखि सुरु भयो, सम्झिउ न, यहाँदेखि स्टार्ट जुन छ यहाँ चाहिँ यो आएर केमा यो पार्टिकल यहाँदेखि चाहिँ स्टार्ट भयो, यहाँदेखिको मोसन स्टार्ट भनेर सम्झिनु सक्छौँ हामीले। यहाँनिर चाहिँ के भयो, यो पार्टिकल चाहिँ इलेक्ट्रिक फिल्ड भित्र पस्यो र यहाँनिर चाहिँ के छ, कस्तो इलेक्ट्रिक फिल्ड लगाएको थियो भने पार्टिकलको मोसन एक्स डिरेक्सनमा हुँदै थियो, इलेक्ट्रिक फिल्ड वाई डिरेक्सनमा थियो। भनेपछि डिरेक्सन अफ मोसन अफ पार्टिकल र इलेक्ट्रिक फिल्ड चाहिँ परपेन्डिकुलर थियो। डिरेक्सन अफ मोसन यतापट्टि थियो, इलेक्ट्रिक फिल्ड यतापट्टि थियो हैन। त्यसकारणले गर्दाखेरि अल्टिमेटली हामीले लास्टमा गएर चाहिँ यो टपिकमा हामीले के निकालेको थियौं भन्दाखेरि चाहिँ यो जुन चाहिँ विदिन इलेक्ट्रिक फिल्ड भित्र यस्तो बेलामा यो कन्डिसनमा यो नक्सामा इलेक्ट्रिक फिल्ड भित्र चाहिँ यो जुन चाहिँ कर्भ लाइन देख्दैछौ यहाँदेखिको यहाँसम्म इलेक्ट्रिक फिल्ड, इलेक्ट्रिक फिल्डको अप्लाई गरेको डिस्टेन्स त यति मात्रै हो नि त, यहाँदेखि यहाँसम्म यति भित्रमा एप्लाई गरेको छ नि त। यति भित्रमा एप्लाई गरेकोमा चाहिँ त्यो पार्टिकल कस्तो पाराले ट्राभल हुँदो रहेछ भन्दा हामीले हेर्दाखेरि चाहिँ त्यसको जुन चाहिँ ट्राजेक्टोरी जुन चाहिँ हामीले हेर्यौं त्यो ट्राजेक्टोरी चाहिँ प्याराबोला हो भनेर हामीले यो भन्दा अगाडिको क्लासमा इक्वेसन पनि निकालेको थियौं। तर यहाँदेखि निस्केपछि चाहिँ त्यो पार्टिकल फेरि स्ट्रेट लाइनमा ट्राभल गर्छ, यहाँदेखि यहाँसम्म स्ट्रेट लाइनमा गएर यहाँ ठोकिन्छ, स्क्रिनमा ठोकिन्छ हैन। अब म यसको डिफरेन्ट कन्डिसन बताउँदैछु यहाँनिर हेर, यही नक्साको अनुसार यहाँ के भन्छ, when the charge number 1 case number 1 when the charge particle when the charged particle is at rest
or moving in the direction of electric field. सुने कुरा, when the charged particle is at rest or moving in the direction of electric field. इलेक्ट्रिक फिल्डकै डिरेक्सनमा ट्राभल गर्यो भनेदेखिलाई चाहिँ इट इज एक्सेलरेटेड इन द डिरेक्सन अफ द फिल्ड. जतापट्टि इलेक्ट्रिक फिल्ड छ त्यही डिरेक्सनमा नै यसको के हुन्छ, एक्सेलरेसन हुन्छ. एउटा नम्बर 1 कुरा. नम्बर 2 मा when the charged particle moves in a direction opposite to the electric field. इलेक्ट्रिक फिल्ड जतापट्टि लाग्छ, इलेक्ट्रिक फिल्ड सपोज यतापट्टि लाग्छ, पार्टिकल ट्राभल गर्दैछ अपोजिट पट्टि भनेपछि त फोर्सको अपोजिटमा के हुन्छ, कुनै पनि चिज अरू पनि बेला पनि हामीले बुझ्दाखेरि फोर्सको अपोजिटमा ट्राभल गर्यो भने एक्सिलरेसन त हुँदैन, रिटार्डेसन हुन्छ. त्यति बेला इलेक्ट्रिक फिल्ड इट इज रिटार्डेड अपोजिटमा. इलेक्ट्रिक फिल्डको सेम डिरेक्सनमा मुभ भयो भने एक्सेलरेटेड इन द डिरेक्सन अफ द इलेक्ट्रिक फिल्ड. इलेक्ट्रिक फिल्डको अपोजिट डिरेक्सनमा हो भनेदेखिलाई रिटार्डेसन हुन्छ. तर यहाँ यो नक्सामा चाहिँ के छ, इफ द चार्ज पार्टिकल मुभ्स इन अ डिरेक्सन परपेन्डिकुलर टु द डिरेक्सन अफ द इलेक्ट्रिक फिल्ड. इलेक्ट्रिक फिल्ड चाहिँ वाइ डिरेक्सनमा छ, पार्टिकल ट्राभल गरेको एक्स डिरेक्सनमा. यति बेला हो भनेदेखिलाई चाहिँ यसको पाथ चाहिँ के हुन्छ, प्याराबोलिक पाथ हुन्छ. यसको पाथ कस्तो हुन्छ, प्याराबोलिक पाथ हुन्छ. र यो चाहिँ मैले योभन्दा अगाडिको टपिक जुन चाहिँ हाम्रो 3rd पिरियडमा हामीले गरेको थियौँ क्लास, त्यसको तिमीलाई मैले रिकल गराएको छु हैन. यति तिमीले ध्यान लाएर यति चाहिँ हेर तिमीले. र हामीले मोसन अफ अ चार्ज पार्टिकल इन अ युनिफर्म इलेक्ट्रिक फिल्ड हेरिसक्यौँ. इलेक्ट्रिक फिल्डमा हामीले इलेक्ट्रिक फिल्डकै डिरेक्सनमा हो भनेदेखिलाई यो पार्टिकल मुभ भयो भने एक्सिलरेटेड हुँदो रहेछ हैन. इलेक्ट्रिक फिल्डको अपोजिट डिरेक्सनमा हो भनेदेखिलाई रिटार्डेड हुँदो रहेछ. यदि इलेक्ट्रिक फिल्डको पार्टिकलको भेलोसिटी, पार्टिकलको डिरेक्सन र इलेक्ट्रिक फिल्डको डिरेक्सन परपेन्डिकुलर हो भनेदेखिलाई चाहिँ द्याट पर्टिकुलर पार्टिकल विल ट्राभल इन अ प्याराबोलिक पाथ भनेर हेऱ्यौँ. अब हामी हेर्छौँ अर्को इम्पोर्टेन्ट कुरा हेर है. अब यो टपिकदेखि किनभनेदेखि यो टपिक इम्पोर्टेन्ट किन छ भने यसको नेक्स्ट इमिडिएट टपिक जुन चाहिँ आउँछ त्यो इमिडिएट टपिक यो बुझेको छैन भने इमिडिएट टपिक अर्को बुझ्दैन तिमीहरूले. त्यस कारणले गर्दाखेरि जम्मै टपिक नै त्यस्तो हुन्छ, रिलेटेड हुन्छ. र अब हामीले हेर्दैछौँ मोसन अफ अ चार्ज पार्टिकल इन अ युनिफर्म इलेक्ट्रिक फिल्ड त हेऱ्यौँ. अब मोसन अफ अ चार्ज पार्टिकल इन अ युनिफर्म म्याग्नेटिक फिल्ड. अब मोसन अफ अ चार्ज पार्टिकल इन अ युनिफर्म म्याग्नेटिक फिल्ड बुझ्नुभन्दा पहिला हामीले फर्स्टको पिरियडमा हामीले फिजिक्समा के गरेको थियौँ भन्दा फोर्स एक्सपिरियन्स बाई अ चार्ज पार्टिकल इन अ म्याग्नेटिक फिल्ड कति हो भन्दाखेरि चाहिँ यो चाहिँ याद गरिराखौँ. त्यस कारण मैले इम्पोर्टेन्ट भनेको फोर्स एक्सपिरियन्स्ड बाई अ चार्ज पार्टिकल इन अ युनिफर्म म्याग्नेटिक फिल्ड. इन अ युनिफर्म म्याग्नेटिक फिल्ड त्यो फोर्स एक्सपिरियन्स कति हो भन्दाखेरि चाहिँ द्याट फोर्स हामीले हेरेको थियौँ, याद छ कि छैन तिमीहरूलाई, द्याट फोर्स इज क्यु भी क्रस बी. याद छ कि छैन यो कुरा हैन. यो कुरा यहाँनिर काम लाग्छ अब हामीलाई. र यहाँनिर हाम्रो के तिमीले नक्सामा मैले तिमीलाई बताउने चेष्टा गरेको छु, मैले बताउने ट्राई गरेको छु. एउटा म्याग्नेटिक फिल्ड चाहिँ यहाँनिर युनिफर्म म्याग्नेटिक फिल्ड. यो जग्गा चाहिँ म्याग्नेटको फिल्ड हो. वाट इज म्याग्नेटिक फिल्ड भन्ने कुरा त मैले पहिला बताएको छु तिमीहरूलाई. र म्याग्नेटिक फिल्डभित्र चाहिँ के हुँदैछ भनेदेखिलाई यहाँनिर चाहिँ यो ओमा चाहिँ यहाँदेखि म्याग्नेटिक फिल्ड सुरु भएको छ. यो यहाँनिर ओमा चाहिँ एउटा पार्टिकल, चार्ज पार्टिकल है, एउटा चार्ज पार्टिकल भी भेलोसिटी लिएर यहाँनिर एन्टर हुँदैछ. This particle, charge particle, is entering the uniform magnetic field with velocity v, making an angle theta with the direction of magnetic field. This particle, this particle is traveling with velocity v, making an angle theta with the direction of magnetic field. अब तिमीहरूलाई रिजोल्युसन अफ भेक्टरमा तिमीहरूले के पढेको थियौ? रिजोल्युसन अफ भेक्टरमा तिमीहरूले पढेको थियो अ गिवन भेक्टर क्यान बी रिजल्भ इन्टु 2 कम्पोनेन्ट्स. यदि पर्पेन्डिकुलर कम्पोनेन्ट्स हो भनेदेखिलाई यो v हो भनेदेखिलाई यतापट्टिको कम्पोनेन्ट कति हुन्छ, v cos थीटा हुन्छ. y पर्पेन्डिकुलर कम्पोनेन्ट कति हुन्छ, v sin थीटा हुन्छ. अब यसको आफ्नै इम्पोर्टेन्स छ, यसको आफ्नै इम्पोर्टेन्स छ.
ध्यान लाएर सुन है। त्यस कारणले गर्दाखेरि यहाँनिर हेर, अब यहाँनिर हेर भनेपछि अब एक एकवटामा मैले यहाँनिर फोर्स एक्सपिरियन्स बाई अ चार्ज पार्टिकल इन युनिफर्म म्याग्नेटिक फिल्ड भनेर यो त जेनरल मैले तिमीलाई फर्मुला बताइहालेँ। तर यहाँनिर चाहिँ अब एक एकवटा डिरेक्सनमा हामी निकाल्दैछौँ। एक्स डिरेक्सनमा कति फोर्स एक्सपिरियन्स गर्छ, वाइ डिरेक्सनमा कति फोर्स एक्सपिरियन्स गर्छ, दुइटै मिलाएर के हुन्छ फेरि ध्यान लाएर हेर। बुझ्दैछु कुरा? अब यहाँनिर हेर है, पहिला म एक्स डिरेक्सनमा निकाल्छु ल। एक्स डिरेक्सनमा भेलोसिटी कति छ? एक्स डिरेक्सनमा v cos थीटा छ। ध्यान लाएर हेर है, एक्स डिरेक्सनमा भेलोसिटी कति छ? v cos थीटा छ। v cos थीटा छ भनेपछि एक्स डिरेक्सनमा भेलोसिटी v cos थीटा छ भनेपछि फोर्स experienced by the charge particle, ध्यान लगाएर हेर यहाँनिर फोर्स एक्सपिरियन्स बाई, यहाँनिर मैले नक्सा एक्सप्लेन गरिसकेको छु है। मैले यहाँनिर लेखिराखेको छु, लेट अ चार्ज पार्टिकल एन्टर्स द म्याग्नेटिक फिल्ड एट द पोइन्ट ओ मेकिङ एन एङ्गल थीटा विथ द डिरेक्सन अफ म्याग्नेटिक फिल्ड भनेर मैले लेखिरहेको छुइनँ है, मैले बताइहालेँ तिमीहरूलाई। यो भयो भनेपछि फोर्स एक्सपिरियन्स बाई द चार्ज पार्टिकल एलोङ ओएक्स डिरेक्सनमा चाहिँ फोर्स एक्सपिरियन्स बाई द चार्ज पार्टिकल कति हुन्छ? त्यो फोर्सलाई हामी F1 भनौँ न लु, एक्स डिरेक्सनमा। अब यो फर्मुलामा आऊ, यो फर्मुला तिमीले फर्स्ट पिरियडमा गरेको हो। चार्ज पार्टिकलको चार्ज कति छ? क्यू छ। v को बदली कति छ एक्स डिरेक्सनमा? v cos थीटा। हेर है, अब यहाँनिर v को बदली कति छ? v cos थीटा छ। v cos थीटा म्याग्नेटिक फिल्ड कति छ? b छ। सेम यही कुरा हो। तर मैले के गरेँ? फोर्स एक्सपिरियन्स बाई द चार्ज पार्टिकल एलोङ ओएक्स कति गरेँ? F1 इज इक्वल टु क्यू v cos थीटा। यो v को बदली कम्पोनेन्ट त v cos थीटा भयो नि त एक्स डिरेक्सनमा, कन्फ्युज हुने कामै छैन। v cos थीटा v गर्दाखेरि यो कति हुन्छ गर्दाखेरि चाहिँ यतापट्टि हेर, अब ध्यान लाएर हेर, अब गर्दाखेरि क्यू, ध्यान लाएर हेर, v cos थीटा b। अब यो जुन चाहिँ छ ध्यान लाएर क्रस मल्टिप्लिकेसन हो, यो डल्लै चिज एउटै हो, यो b हो होइन। गर्दाखेरि v cos थीटा b, क्यू v cos थीटा b त लेखेँ मैले, तर क्रस प्रोडक्टमा a क्रस b हो भनेदेखिलाई मैले के लेख्नुपर्छ? ab sin थीटा लेख्नुपर्छ। तर अब साइन यो थीटा चाहिँ यहाँनिर चाहिँ कन्फ्युज नहुनु है। यो v cos थीटा कतापट्टि छ? एक्स डिरेक्सनमा छ। v cos थीटा एक्स डिरेक्सनमा छ। b कता छ? त्यो पनि यतै छ, सेम डिरेक्सनमा छ भनेपछि b को र v cos थीटाको बिचको एङ्गल कति हो? यो एङ्गल त अर्कै एङ्गल हो नि, यो थीटा अर्कै एङ्गल हो। थीटा भनेको त म्याग्नेटिक फिल्डसँग भेलोसिटीले अघि बनाएको एङ्गल हो। तर अहिले यो v cos थीटा जुन चाहिँ छ एक्स डिरेक्सनमा र b, यो दुईटाको बिचको एङ्गल चाहिँ कति हो भने दुईटै सेम डिरेक्सनमा छ भनेपछि दुईटाको बिचको एङ्गल कति हो? 0 डिग्री हो। कति हो? 0 डिग्री भनेपछि यो डल्लैको र b को, यो डल्लैको र यो b को बिचको एङ्गल 0 डिग्री भनेपछि कति आयो यहाँनिर? साइन 0 डिग्री गर्दाखेरि साइन 0 को भ्यालु 0 भएको कारणले गर्दा कति भयो? 0 भनेपछि एलोङ एक्स डिरेक्सन फोर्स एक्सपिरियन्स बाई द पार्टिकल, यो जुन चाहिँ छ एलोङ एक्स यो डिरेक्सनमा फोर्स एक्सपिरियन्स बाई द पार्टिकल के हो? 0। फोर्स एक्सपिरियन्स बाई द पार्टिकल 0 भनेपछि त अब फोर्स जब 0 भनेदेखिलाई त के हुन्छ? फोर्स 0 भयो भने आइदर द्याट पार्टिकल विल रिमेन एट रेस्ट अर विल मुभ विथ युनिफर्म भेलोसिटी होइन, अर विल। तर यहाँनिर पार्टिकल अलरेडी भेलोसिटी v छ, रेस्टमा छैन। त्यस कारण रेस्टमा हुन्छ भन्ने त फोर्स 0 भयो, त्यस कारण यो रेस्टमा हुन्छ भन्ने त कुरा आएन, यहाँ त मोसनमै छ। भन्नुको मतलब एक्स डिरेक्सनमा चाहिँ हामीले यहाँबाट के कन्फर्म गऱ्यौँ भनेदेखिलाई फोर्स एक्सपिरियन्स चाहिँ कति छ? 0 छ। फोर्स एक्सपिरियन्स 0 भन्नुको एउटै कुरा आयो, पार्टिकल विल ट्राभल विथ युनिफर्म भेलोसिटी एलोङ ओएक्स। यतापट्टि चाहिँ युनिफर्म भेलोसिटीले ट्राभल गर्छ। देयरफोर चार्ज पार्टिकल will move with uniform
भेलोसिटी कति भेलोसिटी छ v cos थीटा v cos थीटा कतापट्टि along OX यतापट्टि चाहिँ युनिफर्म भेलोसिटीले फेरि पनि म तिमीहरूलाई भन्दैछु फोर्स एक्सपिरियन्स बाइ चार्ज पार्टिकल कति F = q v क्रस b तर मैले यसलाई कम्पोनेन्टमा रिजल्भ गर्दाखेरि यतापट्टि v cos थीटा यतापट्टि v sin थीटा आयो भनेपछि v को बदली v cos थीटा लेखेँ मैले तर अब फेरि मैले यहाँनिर चाहिँ के भन्दैछु भनेदेखिलाई a क्रस b को ab छ अब मैले थीटा र यहाँ पनि थीटा गर्दा चाहिँ कन्फ्युजन नहुनु है तिमीहरूले तपाईँले यहाँ थीटा त अलरेडी लेखिसकेको छ त भन्ने कुरा आएन नि मैले यो एङ्गललाई त अघिको एङ्गल थीटा मानेको थिएँ नि त त्यस कारणले गर्दा यहाँ क्रस मल्टिप्लाई यो दुईटा कम्पोनेन्टमा v cos थीटा र b मल्टिप्लाई गर्दाखेरि फेरि यहाँनिर यो दुईटाको बिचको एङ्गल अर्कै छ नि त्यो थीटा होइन नि यो दुईटाको बिचको एङ्गल चाहिँ अब हेर्नुपर्छ जस्तै v sin थीटा छ हैन यो v sin थीटा यतापट्टि छ यो थीटा रिजल्भ गरेको दुईपट्टि रिजल्भ गरेको नि त मैले गर्दाखेरि अब तिमीले यहाँनिर हेर यो v cos थीटा जुन चाहिँ छ र b छ b पनि यतै छ v cos थीटा पनि यतै छ गर्दाखेरि दुईटाको बिचको एङ्गल कति हो 0 यसको र यसको बिचको एङ्गल 0 यसको र यो v cos थीटा र b को बिचको एङ्गल अर्कै छ त्यो एङ्गल चाहिँ कति छ यहाँ 0 डिग्री किनभने सेम डिरेक्सन त्यसकारण मैले यहाँ sin 0 लेखेँ त त्यसकारण यहाँबाट प्रुफ भयो फोर्स एक्सपिरियन्स चाहिँ 0 छ फोर्स एक्सपिरियन्स 0 भयो भनेपछि फोर्स एक्सपिरियन्स 0 भने आइदर द्याट पार्टिकल विल रिमेन एट रेस्ट अर मुभ्स विथ युनिफर्म भेलोसिटी तर यहाँ त रेस्टको कुरा आएन किनभने अलरेडी भेलोसिटी छ यहाँनिर त्यस कारणले गर्दा हामीले एक्स डिरेक्सनमा चाहिँ फोर्स एक्सपिरियन्स 0 भएको कारणले गर्दा एक्स डिरेक्सनमा चाहिँ पार्टिकलले ट्राभल गर्दो रहेछ विथ युनिफर्म भेलोसिटी त्यो युनिफर्म भेलोसिटी कति छ अघि देखाएको छु v cos थीटा र हामीले एक्स डिरेक्सनमा जुन चाहिँ छ फोर्स एक्सपिरियन्स कति हुन्छ भनेर हामीले हेरेको छौँ फोर्स एक्सपिरियन्स विल बी 0 भनेपछि पार्टिकल विल मुभ विथ युनिफर्म भेलोसिटी v cos थीटा एलोङ एक्स डिरेक्सन अब हाम्रो चाहिँ अब y को पनि निकाल्नुपर्छ त्यहाँबाट पछाडि कम्बाइन गर्नुपर्छ अब y डिरेक्सनमा यसले एक्सपिरियन्स गरेको फोर्स चाहिँ कति हो सपोज त्यो फोर्स F2 हो भने q हाम्रो त v क्रस b हुनुपर्ने तर v को बदली कति छ y डिरेक्सनमा v sin थीटा छ त्यसकारणले गर्दा q v sin थीटा क्रस b अब v sin थीटा र b को बिचको एङ्गल कति छ v sin थीटा यता छ b यता छ 90 डिग्री भनेपछि यसलाई मैले यो भेक्टर प्रोडक्ट गर्दाखेरि के हुन्छ भेक्टर प्रोडक्ट गर्दाखेरि b sin थीटा b sin थीटा b त लेखिहाले अब यो दुईटाको बिचको एङ्गल कति हो साइन अफ द्याट एङ्गल लेख्नुपर्छ यसको र यसको बिचको एङ्गल त 90 डिग्री हो अर्थात् साइन अफ 90 डिग्री गर्दाखेरि म यहाँनिर लेख्छु q F2 कति हुँदो रहेछ भने F2 = चाहिँ q b v साइन अफ थीटा यो साइन 90 को बदली कति हो 1 हो त्यस कारणले गर्दा F2 अब यहाँ चाहिँ के छ भन्दाखेरि अघि एक्स डिरेक्सनमा त हामीले प्रुफ गरेको थियौँ फोर्स एक्सपिरियन्स 0 भनेर तर वाइ डिरेक्सनमा चाहिँ फोर्स एक्सपिरियन्स 0 छैन यति छ अब यो फोर्सले के गर्छ अब यो फोर्स कुन डिरेक्सनमा हुन्छ यसले के गर्छ ध्यान लाएर हेर यहाँनिर अब यहाँनिर तिमीहरूले ध्यान लाएर सुन QBV sin थीटा वाइ डिरेक्सनमा यो फोर्स भयो अब यो फोर्सको डिरेक्सन कतापट्टि हुन्छ फोर्सको डिरेक्सन भन्दाखेरि एउटा तिमीहरूलाई म इम्पोर्टेन्ट रुल सिकाउँछु एउटा इम्पोर्टेन्ट रुल चाहिँ के भनेदेखिलाई तिमीहरूले त्यसलाई राइट ह्यान्ड पाम रुल पछाडि अरूमा पनि काम लाग्छ यो राइट ह्यान्ड पाम रुल ल्याऊ राइट ह्यान्ड पाम रुललाई यो पाम तिमीहरूको छ र यसमा तिमीहरूले डिरेक्सन अफ म्याग्नेटिक फिल्ड कता यो चारवटा जुन चाहिँ औँला छ यो चारवटा फोर फिङ्गर्सले चाहिँ म्याग्नेटिक फिल्डको डिरेक्सन देखाउँछ राइट ह्यान्ड है लेफ्ट ह्यान्ड होइन म्याग्नेटिक फिल्डको डिरेक्सन देखाउँदैछु यहाँ हेर बी उतापट्टि छ भेलोसिटी कतापट्टि छ पार्टिकलको भेलोसिटी जुन चाहिँ v sin थीटा कतापट्टि छ थम्बले देखाउँदैछ तिमीहरूको खातामा हो भने चाहिँ खातामा जुन चाहिँ कपीमा छ तिमीले यसरी राख्नु पर्यो होइन म यहाँनिर यसरी राख्दैछु गर्दाखेरि अब यो पामबाट चाहिँ यदि एउटा पर्पेन्डिकुलर निक्लेको तिमीले इमेजिन गर्यो भने यहाँबाट पर्पेन्डिकुलर जुन चाहिँ निस्किन्छ पामबाट जुन चाहिँ पर्पेन्डिकुलर यहाँबाट यसरी निस्किन्छ यो पर्पेन्डिकुलरको डिरेक्सनमा चाहिँ फोर्स हुन्छ फोर्स एक्सपिरियन्स्ड गर्दाखेरि चाहिँ म्याग्नेटिक फिल्ड यतापट्टि भयो भेलोसिटीको डिरेक्सन यतापट्टि भयो v sin थीटा गर्दा फोर्स चाहिँ कता हुन्छ भित्रपट्टि हुन्छ
फोर्स चाहिँ भित्रपट्टि हुन्छ भन्दाखेरि चाहिँ दिस फोर्स F2 force F2 acts perpendicular to both B sin theta and B सँग पनि perpendicular किनभने दुईटा यस्तो भयो नि त perpendicular भनेपछि भित्रपट्टि तिमीको खातामा हुन्छ डाउनवर्ड यो नक्सा अनुसार है डाउन भित्रपट्टि हुन्छ B sin theta B दुईटैसँग perpendicular हुन्छ directed inwards बुझ्दैछ कुरा directed inwards perpendicular to the both B sin theta and B and directed inwards अब यहाँनिर इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि फोर्स यो F2 फोर्स र भेलोसिटी चाहिँ परपेन्डिकुलर छ फोर्स र भेलोसिटी के छ परपेन्डिकुलर छ अब यो कुरा तिमीले यदि रिकल गर्नु सक्यौ भने फोर्स र भेलोसिटी परपेन्डिकुलर छ भनेपछि के हो भने त्यसको मोसन फोर्स र भेलोसिटी परपेन्डिकुलर यो फोर्सले के गर्छ किनभने फोर्स र भेलोसिटी त परपेन्डिकुलर छ फोर्स र भेलोसिटी परपेन्डिकुलर भएको चाहिँ तिमीहरूले कहाँनिर चाहिँ तिमीहरूले देख्न सक्छौ भन्दाखेरि फोर्स र भेलोसिटी परपेन्डिकुलर भएको चाहिँ तिमीहरूले देख्न सक्छौ सर्क्युलर मोसनमा किन भन्दाखेरि तिमीहरूले मोसन अफ पार्टिकल इन के अरे सर्कलमा जुन चाहिँ तिमीहरूले 11 मा पढ्दाखेरि चाहिँ जस्तै यो सर्कल छ यहाँनिर हामीले एउटा रेडियस ड्र गर्यौं भनेदेखिलाई एउटा पार्टिकल यहाँनिर रोटेसन हुँदैछ भनेदेखिलाई यसको भेलोसिटी कतापट्टि हुन्छ भन्दा भेलोसिटी चाहिँ डिरेक्टेड टुवर्ड्स द ट्यान्जेन्ट सेन्ट्रिपेटल फोर्स कतापट्टि हुन्छ टुवर्ड्स द सेन्टर गर्दाखेरि भेलोसिटी ट्यान्जेन्टपट्टि भयो फोर्स भयो टुवर्ड्स द सेन्टर भनेपछि फोर्स र भेलोसिटीको डाइरेक्सन के भयो परपेन्डिकुलर भयो फोर्स र भेलोसिटीको डाइरेक्सन परपेन्डिकुलर भयो भनेदेखिलाई चाहिँ त्यो पार्टिकलको जुन चाहिँ छ भेलोसिटी चाहिँ के रहन्छ युनिफर्म रहन्छ भेलोसिटी चाहिँ के रहन्छ पार्टिकल्स मुभ्स विथ युनिफर्म भेलोसिटी म्याग्निट्युड चाहिँ भेलोसिटीको चेन्ज हुँदैन तर डाइरेक्सन चाहिँ चेन्ज हुन्छ बुझ्दैछ कुरा यो कुरा अलिकति तिमीले ध्यान लाएर सुन्नुपर्छ यहाँनिर चाहिँ अलिक कन्सेप्ट क्लियर हुनुपर्छ यो फोर्स जुन चाहिँ F2 आयो यहाँ पनि तिमीले के देख्यौ फोर्स चाहिँ डिरेक्टेड इनवर्ड्स भयो फोर्स र भेलोसिटीको कम्पोनेन्टको भेलोसिटी V sin थीटा जुन चाहिँ छ कम्पोनेन्ट त्यसको बीचको एंगल के भयो परपेन्डिकुलर भयो भनेपछि यो फोर्सले चाहिँ पार्टिकललाई सर्कुलर मोसनमा मुभ गराउँछ हैन भनेपछि यसले चाहिँ के गर्छ भन्देखिलाई चाहिँ अब म यहाँसम्म क्लियर छ यहाँ रे QBV sin थीटा QBV sin थीटा मैले लेखेको छु है QBV sin थीटा यहाँनिर QBV sin थीटा हैन यो कुरा याद गरिराख तिमीहरूले र यहाँनिर चाहिँ अलिकति कन्सेप्ट क्लियर हुनु पर्यो यो फोर्स जुन चाहिँ छ यो फोर्स चाहिँ V sin थीटा र B दुईटैसँग परपेन्डिकुलर विशेष गरी V sin थीटा सँग परपेन्डिकुलर छ डिरेक्टेड इनवर्ड छ राइट ह्यान्ड पाम रुलले पनि बताइहाले र यदि फोर्स र भेलोसिटी परपेन्डिकुलर छ भनेदेखिलाई चाहिँ के हुन्छ पार्टिकल विल मुभ इन अ सर्कुलर पाथ अब अघिको V cos थीटाले के गर्दै थियो पार्टिकललाई युनिफर्म भेलोसिटीमा स्ट्रेट लाइनमा लाँदै थियो एक्स डाइरेक्सन पट्टि अब अहिलेको यो V sin थीटा कम्पोनेन्टले के गर्दैछ यसले गर्दाखेरि त्यो र फोर्स जुन चाहिँ एक्ट हुन्छ त्यो मिलेर चाहिँ सर्कुलर मोसनमा घुमाउँदो रहेछ हैन अब त्यसको मतलब चाहिँ यहाँ अब मैले लेखिराख्छु यो फोर्स F2 जुन चाहिँ छ F2 and V sin थीटा यो जुन चाहिँ छ आर परपेन्डिकुलर यो इम्पोर्टेन्ट हो परपेन्डिकुलर भनेपछि यो फोर्सले चाहिँ दिस फोर्स will not
change the magnitude of velocity but it changes only its direction. म्याग्निट्युड भेलोसिटी चेन्ज हुँदैन तर यसको के मात्रै चेन्ज हुन्छ डाइरेक्सन मात्रै चेन्ज भनेको चाहिँ यसको मतलब मैले तिमीहरूलाई बताएँ देयरफोर पार्टिकल विल मुभ इन अ सर्कल पार्टिकल विल मुभ इन अ सर्कल. अब यहाँनिर चाहिँ कुरा आयो अघिको जुन चाहिँ छ अघिको जुन चाहिँ एक्स डिरेक्सनमा चाहिँ मैले भने युनिफर्म भेलोसिटी फोर्स एक्ट 0 भएको थियो युनिफर्म भेलोसिटी भनेपछि त्यो पार्टिकल सर्कलमा पनि घुम्दैछ यसले गर्दाखेरि यो कम्पोनेन्टले गर्दाखेरि प्लस दाहिनेपट्टि पनि जानु खोज्दैछ एक्स डिरेक्सनमा पनि जानु खोज्दैछ. लिनियर मोसन पनि छ प्लस सर्कुलर मोसन पनि छ सर्कलमा घुमेको होइन सर्कलमा पनि घुम्नु खोज्दैछ अगाडि पनि जानु खोज्दैछ सर्कलमा पनि घुम्नु खोज्दैछ अगाडि पनि जानु खोज्दैछ दुईटै मोसन छ. त्यसकारण यसलाई चाहिँ भन्छ हेलिकल पाथ स्पाइरल क्या घुम्दैछ अगाडि पनि बढ्दैछ. त्यसकारण यहाँनिर जुन हुन्छ पार्टिकलको मोसन चाहिँ तिमीहरूले यस्तो हुन्छ यसरी घुम्दै यो पार्टिकल चाहिँ अगाडि जान्छ. बुझ्दैछ कुरा स्पाइरल पाथमा अगाडिपट्टि बढ्छ यसरी पार्टिकल चाहिँ यो कुरा. अब अलिकति यसको डिडक्सन छ त्यो डिडक्सन म गराइदिन्छु तिमीहरूलाई. त्यो डिडक्सन गराएपछि हाम्रो यो क्लास यहाँनिर सकिन्छ. तर बिफोर द्याट इम्पोर्टेन्ट डिडक्सन म गराइदिइहाल्छु तिमीलाई. यो हेरिराख यहाँनिर इम्पोर्टेन्ट कुरा चाहिँ यो कुरा चाहिँ र मैले भनिहालेँ यो फोर जुन चाहिँ कम्पोनेन्ट छ क्युबिभी साइन थीटा यसले चाहिँ यो बडीलाई सर्कुलर पाथमा घुमाउँछ होइन. बडी होइन यहाँनिर चार्ज पार्टिकल भनेपछि चार्ज पार्टिकल अल्टिमेटली चार्ज पार्टिकल यो फोर्सले गर्दा है यो फोर्सले गर्दा चार्ज पार्टिकल विल मुभ इन अ सर्कुलर पाथ होइन. अब यो सर्कुलर मैले भनिहालेँ दुईटाको कम्बिनेसन मिलाएर त हेलिकल पाथ अगाडि गइहाल्यो. अब एकछिन सर्कलको सँगको कुरा गरौँ न. सर्कुलर पाथ भनेपछि चाहिँ अब सेन्ट्रिपेटल फोर्सको कुरा आयो. सेन्ट्रिपेटल फोर्सको लागि रेस्पोन्सिबल त यो कम्पोनेन्ट रहेछ यो कम्पोनेन्ट फोर्स भनेपछि लेट द रेडियस अफ सर्कल इज इक्वल टु आर. रेडियस अफ सर्कल कति छ आर छ भन्नुको मतलब चाहिँ रेडियस अफ सर्कल आर छ भनेदेखिलाई चाहिँ रेडियस अफ सर्कल यदि हाम्रोमा आर छ भनेदेखिलाई चाहिँ यो फोर्स जुन चाहिँ छ क्युबिभी साइन थीटा इज इक्वल टु यो फोर्सले चाहिँ के प्रोभाइड गर्छ सेन्ट्रिपेटल फोर्स प्रोभाइड गर्छ. सेन्ट्रिपेटल फोर्सको फर्मुला के हो mv स्क्वायर अपन आर mv स्क्वायर अपन तर v भनेको कति छ v साइन थीटा हो v स्क्वायर अपन आर mv स्क्वायर अपन आर गर्दाखेरि हाम्रो यो v साइन थीटा र यो स्क्वायर क्यान्सल भयो गर्दाखेरि हाम्रो के आयो भन्दाखेरि चाहिँ v साइन थीटा इज इक्वल टु चाहिँ के आयो यहाँबाट क्रस मल्टिप्लाई गर्दा क्युबिआर अपन एम आए. v साइन थीटा इज इक्वल टु क्युबिआर अपन एम आयो. ध्यान लगाएर हेरिराख v साइन थीटा इज इक्वल टु क्युबिआर अपन एम आयो. अब यहाँबाट हामीले यदि सर्कुलर मोसनमा घुम्दैछ भने एङ्गुलर भेलोसिटी निकाल्न सक्छौँ कि होइन. एङ्गुलर भेलोसिटी र लिनियर भेलोसिटीको फर्मुला के छ फर्मुला रिलेसन के छ ओमेगा एङ्गुलर भेलोसिटी ओमेगा भयो लिनियर भेलोसिटी v भयो भनेपछि ओमेगा इज इक्वल टु v अपन आर हो गर्दाखेरि देयरफोर एङ्गुलर भेलोसिटी ओमेगा चाहिँ कति भयो v अपन आर तर v भनेको यहाँ v साइन थीटा v भनेको v साइन थीटा v साइन थीटा अपन आर तर v साइन थीटा भनेको कति छ क्युबिआर अपन एम v साइन थीटा डल्लै भनेको v साइन थीटा डल्लै भनेको क्युबिआर अपन एम क्युबिआर अपन एम यो v साइन थीटा भनेको क्युबिआर अपन एम यो आर अलगै छ यो आर यहाँ लेख्नु यो आर र यो आर क्यान्सल भएर के भयो क्युबी अपन
एम भयो, क्युबी अपन एम भयो। भनेपछि के निकाल्यौँ हामीले? एङ्गुलर भेलोसिटी ओमेगा निकाल्यौँ। अब फेरि म फ्रिक्वेन्सी पनि निकाल्न सक्छु। फ्रिक्वेन्सी कसरी निकाल्न सक्छु? फ्रिक्वेन्सी निकाल्न सक्छु ओमेगा इज इक्वल टु, फर्मुला के छ? ओमेगा इज इक्वल टु 2 पाई एन। एन भनेको फ्रिक्वेन्सी भनेपछि देयरफोर एन इज इक्वल टु ओमेगा अपन 2 पाई। सजिलो छ, केही छैन, ओमेगा अपन 2 पाई। तर यहाँनिर हाम्रो हेर ओमेगा भनेको कति आएको थियो? क्युबी बाई एम। भनेपछि यहाँबाट भ्यालु लाउँदाखेरि क्युबी बाई 2 पाई एन छ, एम यहाँबाट आयो 2 पाई एम। ए एङ्गुलर फ्रिक्वेन्सी आइहाल्यो। फ्रिक्वेन्सी र टाइम पिरियड के हो? फ्रिक्वेन्सी र टाइम पिरियड चाहिँ हो एकाअर्काको रेसिप्रोकल हो। त्यस कारणले गर्दा टाइम पिरियड अफ रोटेसन पनि निकाल्न सक्छु म। र टाइम पिरियड अफ रोटेसन टी इज इक्वल टु चाहिँ ठिक फ्रिक्वेन्सीको उल्टा हुन्छ, रेसिप्रोकल। भने 2 पाई एम माथि आयो, क्युबी तल आयो, 2 पाई एम अपन क्युबी आयो। फेरि पनि म तिमीहरूलाई भन्दैछु है, यहाँ है, फेरि पनि म तिमीहरूलाई भन्दैछु, हामीले के गर्यौँ? एउटा पार्टिकल चाहिँ युनिफर्म म्याग्नेटिक फिल्डमा मुभ हुँदै थियो। युनिफर्म म्याग्नेटिक फिल्डमा एउटा पार्टिकल मुभ हुँदा कति भेलोसिटीमा मुभ हुँदै थियो? भीमा। यसले म्याग्नेटिक फिल्डमा कति एङ्गल बनाएको थियो? थीटा एङ्गल बनाएको थियो म्याग्नेटिक फिल्डसँग भीले। भी कस थीटा, भी साइन थीटा रिजल्भ गर्यौँ। भी कस थीटाको कम्पोनेन्टले म अघि हामीले प्रुभ गर्यौँ कि F1 फोर्स एक्सपिरियन्स कति हुँदो रहेछ? क्यु भी कस थीटा क्रस बी। भी कस थीटा र बी एउटै डिरेक्सनमा भएको कारणले गर्दाखेरि चाहिँ फोर्स एक्सपिरियन्स कसरी 0 हुन्छ त्यो हामीले निकाल्यौँ। फोर्स एक्सपिरियन्स 0 भन्नु मतलब पार्टिकल चाहिँ युनिफर्म भेलोसिटीमा यता एक्स डिरेक्सनपट्टि ट्राभल गर्छ। ठिकै छ। अब यसको कम्पोनेन्ट यसको के हो? यसले गर्दाखेरि कति फोर्स एक्सपिरियन्स गर्दो रहेछ? यसले गर्दाखेरि F2 यतापट्टि फोर्स एक्सपिरियन्स गर्दो रहेछ क्युबी भी साइन थीटा। F2 को डिरेक्सन कता हुन्छ? राइट ह्यान्ड पाम रुलले मैले बताएँ। र भेलोसिटी भी साइन थीटा र फोर्स परपेन्डिकुलर हुँदो रहेछ। त्यो दुईटा परपेन्डिकुलर हुँदाखेरि चाहिँ पार्टिकल विल मुभ इन अ सर्कुलर पाथ बुझ्दा चाहिँ यो जुन चाहिँ हाम्रो डल्लै फोर्स छ इट इज रेस्पोन्सिबल फर सेन्ट्रिपेटल फोर्स, होइन? त्यो सेन्ट्रिपेटल फोर्स क्युबी भी साइन, यहाँनिर चाहिँ जहिले पनि तिमीहरूले हेर्नु भेलोसिटी चाहिँ एकपट्टि भी कस थीटा एकपट्टि भी साइन थीटा छ है। त्यस कारणले गर्दा भेलोसिटी डल्लैको बदली भी साइन थीटा लेख्नुपर्छ। क्युबी भी साइन थीटा यो फोर्स इज इक्वल टु सेन्ट्रिपेटल फोर्स एम भी स्क्वायर अपन आर। भी भनेको डल्लै भी साइन थीटा यो क्यान्सल भयो, गर्दा भी साइन थीटा इज इक्वल टु क्युबी आर अपन एम। अब फेरि एङ्गुलर भेलोसिटी रोटेसन भन्नु मतलब एङ्गुलर भेलोसिटी आइहाल्यो। एङ्गुलर भेलोसिटीको फर्मुला के हो? लिनियर भेलोसिटी अपन रेडियस। गर्दाखेरि लिनियर भेलोसिटी कति छ? भी साइन थीटा छ हाम्रो यहाँनिर, भी साइन थीटा अपन आर, भी साइन थीटा अपन आर। गर्दाखेरि यो जुन चाहिँ भी साइन थीटाको भ्यालु यहाँबाट लाउँदाखेरि क्युबी अपन एम भइहाल्यो। ओमेगा इज इक्वल टु 2 पाई एन, होइन? गर्दा यहाँ एन फ्रिक्वेन्सी निकाल्दाखेरि ओमेगा अपन 2 पाई इज इक्वल टु क्युबी बाई ओमेगाको भ्यालु माथिबाट लाउँदाखेरि क्युबी बाई 2 पाई एम। फेरि हाम्रो के छ? फ्रिक्वेन्सी र टाइम पिरियड चाहिँ रेसिप्रोकल भएको कारणले गर्दाखेरि चाहिँ यसको अपोजिट यो माथि यो तल भयो भनेदेखिलाई चाहिँ टाइम पिरियड आउँछ। अब यो जुन चाहिँ फ्रिक्वेन्सी आयो एन इज इक्वल टु क्युबी बाई 2 पाई एम, एन इज इक्वल टु क्युबी बाई 2 पाई एम। यसलाई चाहिँ साइक्लोट्रोन फ्रिक्वेन्सी पनि भन्छ, साइक्लोट्रोन फ्रिक्वेन्सी पनि भन्छ। किन भन्छ साइक्लोट्रोन फ्रिक्वेन्सी? र यसको पछाडिको टपिकमा चाहिँ हामीले वाट इज अ साइक्लोट्रोन, साइक्लोट्रोन भनेको के हो, यसको फ्रिक्वेन्सी कति हुन्छ, टाइम पिरियड कति हुन्छ, यसको इम्पोर्टेन्स के छ साइक्लोट्रोनको, तिमीहरूले किताबमा पनि हेरिराख वाट इज अ साइक्लोट्रोन। त्यो चाहिँ नेक्स्ट हामीले टपिक गर्दाखेरि चाहिँ साइक्लोट्रोन पढ्छौँ हामीले। र आजको मेरो जुन चाहिँ हामीले यो क्लास जुन चाहिँ छ दिस इज माई 4th पिरियड, र यो 4th पिरियडको हामीले जुन चाहिँ फिजिक्सको क्लास छ र यहीँ नै हामीले म यतिमै एन्ड गर्छु आजको क्लास। र कस्तो बुझ्यौ के बुझ्यौ, हुन त जम्मै कुरा पर्फेक्ट हुन्छ भन्ने छैन नानी हो है, र तरै पनि अब हामीले कोसिस गर्दैछौँ, मैले कोसिस गरेको छु। र तिमीहरूले यो कुराहरू चाहिँ मैले भनिहालेँ, यो कुराहरू चाहिँ तिमीहरूले जबसम्म चाहिँ घरमा ध्यान लाएर है तिमीहरूले हेर्दैनौ, जबसम्म तिमीहरूले चाहिँ डे टु डेको टपिकहरू हेर्दैनौ त्यति बेलासम्म चाहिँ यो कुरा बुझ्दैन। र म तिमीहरूलाई एउटा, तिमीहरूले यदि
यो कुरा अब यतिसम्म बुझिसक्यो भनेदेखिलाई चाहिँ फोर्थ पिरियड यहाँनिर हामी एन्ड गर्छौँ र तिमीहरूलाई म एउटा मेरो कन्ट्याक्ट नम्बर पनि म तिमीहरूलाई दिइराख्छु छु र यदि केही कन्फ्युजन तिमीहरूको भयो भनेदेखिलाई यु क्यान कन्ट्याक्ट मी इन द्याट पर्टिकुलर नम्बर ओके र हामीले जुन चाहिँ अहिले फोर्थ पिरियड म यहाँनिर तिमीहरूलाई यहाँनिर अब एन्ड गर्छु फोर्थ पिरियड है मैले भनिहालेँ र नेक्स्ट जुन चाहिँ अहिले हामीले जुन चाहिँ योभन्दा अहिलेसम्मको टपिक जुन चाहिँ गऱ्यौँ त्यो नेक्स्ट टपिकको लागि भेरी इम्पोर्टेन्ट र नेक्स्ट टपिकमा चाहिँ हामी साइक्लोट्रोन गर्नेवाला छौँ है त्यस कारणले गर्दाखेरि घरमा अलिकति ध्यान लगाएर हेरिराख वाट इज अ साइक्लोट्रोन बेसिक आइडियाहरू तिमीहरूले लिइराख र नेक्स्ट टपिक चाहिँ हामी साइक्लोट्रोन गराउँछौँ र दिस मच फर टुडे थ्याङ्क यू भेरी मच